नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ निलम्बो नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो दायित्व लिएर आजको बसाइमा पनि उपस्थित भइसकेका छौँ। म गोविन्द सुवेदी। दर्शकवृन्द, हामी यो कार्यक्रममा विशेष गरी निलम्बो नेपालले गरिरहेका विभिन्न कामहरूको बारेमा पनि जानकारी दिन्छौँ भनेदेखि निलम्बो नेपालले काम गर्ने विशेष गरी शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्र र अझ कोभिड-19 को यो सङ्क्रमणमा स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने र जनचेतना जगाउने काम निलम्बो नेपालले गरिरहेको छ। यस सन्दर्भमा जोडिएका हामी कुराहरू गर्छौँ, जानकारी दिन्छौँ र हाम्रो दायित्व के हो सम्झाउने प्रयास गर्ने गर्छौँ। आजको बसाइमा हामी निलम्बो गतिविधि साथसाथै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव महेश्वर ढकालसँग र हामी कुराकानी गर्दैछौँ निलम्बो नेपालका उपाध्यक्ष एवं पोखरा महानगरपालिका शहरी योजना आयोगका सदस्य सरोज कोइरालासँग। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ। निलम्बो नेपालले गरिरहेका विभिन्न गतिविधि समेटेर तयार पारिएको यो निलम्बो गतिविधिबाट। पोखराको गैरेपाटनमा रहेको निलम्बो नेपालले कास्कीका विभिन्न स्थानीय तह, स्वास्थ्य चौकी र विद्यालयहरूमा कोरोना सङ्क्रमणलाई ख्याल गर्दै विभिन्न स्वास्थ्य सामग्री प्रदान गर्दै आएको छ। यसै क्रममा पोखरा महानगरको वडा नम्बर 27 र 31मा कर्मशा कवि शिरोमणि लेखनाथ आधारभूत विद्यालय र अमरसिद्ध नमुना माध्यमिक विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 27 का अध्यक्ष पूर्णकुमार गुरुङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा निलम्बो नेपालका अध्यक्ष एकदेव देवकोटाले लेखनाथ आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र पौडेललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। कार्यक्रम बोल्दै वडाध्यक्ष गुरुङले कोरोना भाइरसका विरुद्ध सचेतना अपनाउँदै पठन पाठनलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। अहिले हामी शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म निवेदन गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु। अहिले नेपाल सरकारको निर्देशन र हाम्रो पोखरा महानगरपालिकाको शिक्षा समितिको शिक्षा महाशाखाबाट दिएको निर्देशनलाई पुरा पालन गर्दै यहाँहरूले पढाइमा विशेष ध्यान दिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अहिले भर्खरै हाम्रो अगाडि सर्वविदितै भयो जुन राष्ट्रिय ज्ञान हिजो अस्ति बच्चाहरूले मुखारै भन्थ्यो भने आज त्यो राष्ट्रिय ज्ञान जस्तो विषय पनि बच्चाहरूले भुल्न गएको अवस्था छ। त्यसकारणले शिक्षकज्यूहरूलाई म जुन यो स्कुलमा अध्यापन गरिरहनु हुने शिक्षक शिक्षिकाज्यूहरूलाई कृपया अबको दिनमा यो कोरोना भाइरसको विरुद्ध सचेतना अपनाउँदै त्यसको लिस्टमा जुन कुरा हो हामीले अपनाउँदै यो शिक्षालाई अगाडि बढाइदिन पनि म विनम्र अनुरोध गर्दछु। यहाँहरू ददचित्त भएर जस्तो म एउटा निवेदन के गर्न चाहन्छु भने जस्तो हामी अभिभावकहरूले जति चिन्तन मनन गरेको छ यो स्कुलप्रति त्यति नै यहाँको शिक्षक शिक्षिकाहरूले चिन्तन मनन गरिदियो भने अवश्य पनि हाम्रो उद्देश्य पुरा हुन्छ होला जस्तो मलाई लाग्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र पौडेलले कोरोना महामारीले विद्यालय सञ्चालन गर्न कठिनाई भइरहेको अवस्थामा निलम्बोको सहयोगले विद्यालय सञ्चालनमा टेवा पुगेको बताउनुभयो। यस्तै वडा नम्बर 31 का वडाध्यक्ष कमलबहादुर थापाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा निलम्बोका अध्यक्ष देवकोटाले अमरसिद्ध नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शङ्करनाथ पौडेललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै वडाध्यक्ष थापाले कोरोना महामारीको अवस्थामा प्राप्त स्वास्थ्य सामग्रीले कोरोना भाइरस सङ्क्रमण नियन्त्रण गर्न आत्मबल बढेको बताउनुभयो। यस्तो चाहिँ कोभिड-19 को महामारीको अवस्थामा यहाँहरूले ल्याएको यो राहत स्वरूपका यी सामग्रीहरू देख्दा चाहिँ हामीलाई असाध्यै एउटा चाहिँ उत्साह जागेको छ र यही उत्साहले पनि हामीलाई चाहिँ यो रोग प्रवेश गर्ने छैन, हामी सबै आत्मबल बढेको छ जस्तो लाग्छ मलाई र हामी यसरी नै अगाडि बढेका छौँ र चाहिँ अब यसरी बेला बेलामा अन्य सामग्रीहरू अथवा अन्य क्षेत्रहरूमा वातावरण, स्वास्थ्य, शिक्षा अब यस्ता कार्यक्रमहरू पनि लिएर अझ माथि हाम्रो हाई स्कुल माथि छ एउटा आनन्द ज्योति, अझ गाउँ माथि पनि छ, चारैतिर प्रत्येक ठाउँमा अझ तपाईँ आइदिनु भयो भने हामीलाई अझ राम्रो अनुभूति हुन्थ्यो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पौडेलले कोरोना भाइरसका कारण अवरुद्ध बनेको पठन पाठनलाई निरन्तरता दिन निलम्बोको महत्त्वपूर्ण सहयोग हुने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद पौडेलले विषम परिस्थितिमा स्वास्थ्य सामग्री सहयोग गरेको भन्दै निलम्बो नेपाललाई धन्यवाद दिनुभयो। पौडेलले कोरोना भाइरस महामारीको सङ्क्रमणकालीन अवस्थामा विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान गरेर निलम्बोले सुरक्षित भएर अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना गरेको बताउनु भएको छ। निलम्बो नेपालका अध्यक्ष एकदेव देवकोटाले सरकारको सहयोगको रूपमा आफूहरूले काम गर्दै आएको बताउनु भयो। स्वास्थ्य सुरक्षाका मापदण्डलाई अपनाइकन सिकाइका
र स्कुल र विद्यालयहरू पठन पाठनलाई चाहिँ सुचारू गर्नु भन्ने हिसाबले गरिराखेको कारण र नेलम्बो नेपाल सरकारको सहयोगी संस्था पनि भएको कारण नेपाल सरकारले घोषणा गर्नुभयो, जति जे सक्नुभयो घोषणा नै अहिले पर्याप्त जस्तो लाग्छ। किनभने अन्यलतालाई एक हिसाबले चिर्ने काम त्यहाँबाट भयो भने नेलम्बो नेपालले त्यसैलाई समातेर स्वास्थ्य सुरक्षाका सामग्री र सफाइका सामग्रीलाई चाहिँ विभिन्न विद्यालयलाई सानो स्केलमा भए पनि यो पर्याप्त छैन, तर यो जटिलतालाई यसले केही हदसम्म चाहिँ हौसला दिन्छ भन्ने हिसाबले नेलम्बो नेपालले आफ्नो कार्यक्रमहरू तय गरेको छ। सुरुका कालमा चाहिँ हामीले के गर्यौँ, स्वास्थ्य सुरक्षा र सञ्चारका क्षेत्रमा एउटा चरणमा सहयोग गऱ्यौँ। दोस्रो चरणमा के गर्यौँ, गाउँपालिका जस्तै अन्नपूर्ण गाउँपालिकाका सम्पूर्ण स्कुललाई, त्यहाँ रहेका 52वटा संस्थागत स्कुलहरूलाई, विद्यालयहरूलाई त्यहाँको विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, कर्मचारी सङ्ख्याको तय गरेर त्यही अनुसार आवश्यकता अनुसार लगभग 3 महिनालाई पुग्ने स्वास्थ्य सुरक्षा सामग्री सम्पूर्ण स्कुललाई दिएको अवस्था र अहिले हाम्रो त्यसपछिको कार्यक्रम के छ भने साबिकका गाउँपालिका र हालका महानगरपालिकाका वडाहरूलाई फोकस गरिरहेको अवस्था छ। निलम्बु नेपालले पोखरा महानगरपालिकाको वडा नम्बर 25 र 24लाई विभिन्न स्वास्थ्य सुरक्षा सामग्री सहितका सामग्री सहयोग गरेको छ। विभिन्न स्थानीय तह, स्वास्थ्य चौकी र विद्यालयहरूमा स्वास्थ्य सुरक्षा सामग्री प्रदान गर्दै आएको निलम्बुले वडा नम्बर 25मा स्वास्थ्य सामग्री र 24मा महिला स्वास्थ्य स्वयंसेवीले लगाउने ज्याकेट प्रदान गरेको हो। निलम्बु नेपालका अध्यक्ष एकदेव देवकोटाले वडा नम्बर 25मा स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै निलम्बुको सहयोगले कोरोना भाइरस सङ्क्रमणको नियन्त्रणमा वडावासीमा सचेतना बढ्ने अपेक्षा प्रकट गर्नुभयो। हाम्रो यो सानो सहयोग वास्तवमा केही होइन, यसले वडामा केही सचेत गराउने र स्वास्थ्य सुरक्षाको मापदण्ड कायम गराउन सहयोग गरोस् भन्ने उद्देश्य हो, उहाँले बताउनु भएको छ। स्वास्थ्य सामग्री पुग्दै वडाध्यक्ष सुभाकर तिमेल सिन्हाले निलम्बुको सहयोगले आफ्ना वडावासीलाई नै कोभिडको सङ्क्रमणबाट जोगाउन सहयोग पुर्याएको बताउनु भयो। उहाँले प्राप्त भएको स्वास्थ्य सामग्रीलाई स्वास्थ्य संस्था, कर्मचारी, विद्यालय र सेवाग्राहीको हितमा उपयोग गर्ने बताउनु भयो। दर्शक कार्यक्रमको प्रारम्भमा हेरिसक्नु भएको छ, निलम्बु नेपालले स्वास्थ्य सामग्री लिएर स्थानीय तहका कार्यालयहरूसम्म पुगेको छ, विद्यार्थीहरूसँग पुगेको छ र विभिन्न ढङ्गले कोभिड-19बाट जुत्नका लागि के गर्नुपर्छ त्यो विधि सिकाउने काम पनि गरिरहेको छ। यस सम्बन्धमा समेटिएको गतिविधि हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव महेश्वर ढकाल र निलम्बु नेपालका उपाध्यक्ष एवं पोखरा महानगरपालिका शहरी योजना आयोगका सदस्य सरोज कोइरालासँग कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ। अब मैले मन्त्रालयको तर्फबाटै कुराकानीलाई सुरुवात गरौँ। प्रदेश सरकार बन्या धेरै भएको छैन, यद्यपि उसले आफ्नो फङ्सनिङलाई अगाडि बढाउनु पर्नेछ होइन। वातावरणको क्षेत्रमा प्रदेश सरकारले गरेको कामको सन्दर्भ, प्रदेश सरकार भन्ने बित्तिकै अनेस्टली यहाँले सम्हाल्नु भएको मन्त्रालय भनौँ, जुन मन्त्रालयको यहाँ सचिव हुनुहुन्छ, नीति निर्माण गर्ने सन्दर्भ वातावरणको क्षेत्रमा के कस्तो रह्यो र अझ यी कामहरू गर्न पाइयो भने, नीतिगत रूपमा एडजस्ट गर्न पाइयो भने साँच्चै हामीले यो प्रदेशमा वातावरणको क्षेत्रमा उल्लेख्य काम गर्न सक्छौँ, सुधार गर्न सक्छौँ भन्ने मैले यहीँबाट सुरु गरेँ। हस्, धन्यवाद। अब यस्तो छ, वातावरण भनेको एउटा विश्वव्यापी एजेन्डा पनि हो र विषयवस्तु पनि हो। अब तर यसको आयाम चाहिँ नेसनल, सब नेसनल र लोकल लेभलहरू, अब स्थानीय तहसम्म हुन्छ। र मलाई व्यक्तिगत रूपमा सुन्नुहुन्छ भने त वातावरणको विषय साझा मुद्दा हो, तर यसको सुरुवात व्यक्तिबाट सुरु हुन्छ। अब जहाँसम्म तपाईँले मेरो मन्त्रालयलाई इङ्गित गरेर प्रश्न राख्नुभएको छ, अब प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय जुन चाहिँ वातावरणको एउटा सेक्टर चाहिँ हाम्रो म्यान्डेट हो। यो म्यान्डेटभित्र अब हामीले चाहिँ सँगसँग नबाजिने गरी हाम्रा नियम कानुनहरू बनाउने प्रक्रियामा अब वातावरण ऐन प्रदेशले बनाइसकेको स्थिति छ। अब मुख्य ठुलो चुनौती मैले कहाँनिर देखिरहेको छु भन्नुहुन्छ भने विकास र वातावरणलाई कसरी संयोजन गरेर लिएर जाने, कसरी सन्तुलित गर्ने। अब हामीलाई एकातिर विकास पनि गर्नु परेको छ, अर्कोतिर वातावरण पनि जोगाउनु परेको छ। तर अब खुसीको खबर के छ भने गण्डकी प्रदेशभित्र तपाईँले सीमित रहेर छलफल र बहस गर्नुभयो भने हामीसँग करिब 38% वन छ।
38% बनेको हाम्रो पर्याप्त हरियालीको अवस्था छ। अब अहिले हिमाली क्षेत्रतिर हेर्नुभयो भने हामीसँग 3वटा नै 8000 भन्दा अग्ला हिमालहरू पनि हाम्रो प्रदेशमा पर्छन्। अब गण्डकी प्रदेश त्यसै पनि पर्यटकहरूको राजधानी, आकर्षक अब एउटा सांस्कृतिक सम्पदाहरू भएको, प्राकृतिक सम्पदा भएको ठाउँ हो। अब वातावरण संरक्षण र प्राकृतिक सम्पदाको संरक्षण त यी अपरिहार्य विषय नै भयो। तर यति हुँदाहुँदै पनि अहिलेको एउटा ठुलो चुनौती मैले के पाइरहेको छु भने वातावरण र विकासको बिचमा समन्वय कसरी गर्ने। अब एकातिर हामी भर्खरै स्थानीय सरकार निर्वाचित भएको, अनि प्रदेश सरकार पनि निर्वाचित भएको, अनि राजनीतिक नेतृत्वले पनि जनताको बिचमा एउटा राम्रो प्रतिबद्धता जाहेर गरेर आउनुभएको र आफ्नो कार्यकालमा केही कामहरू गरेर देखाउनु पर्ने बाध्यता पनि छ, गर्नु पनि पर्यो। किनभने विकास भनेको त अर्काको देशमा हेर्न जाने विषय त होइन, यो त हाम्रै देशमा विकास गरेर हामीले त्यसको प्रयोग गर्ने चिज पनि हो। अब यस्तो स्थितिमा प्रकृतिको पनि संरक्षण गर्दै वातावरण कसरी लाने भन्ने कुरामा अलिकति दुविधा चाहिँ देखिन्छ। किनभने छिटो विकास गर्नुपर्ने, वातावरण संरक्षण चाहिँ एकदम लङ लास्टिङ एउटा विषयवस्तु भएको हुनाले त्यो बिचको तारतम्यताको बारेमा थोरै हामीले बहस गर्नुपर्ने देख्छु। बडो गजबको संयोजन भनौँ न होइन। उद्योग, पर्यटन, वन र वातावरण जुन तपाईँ सचिव रहनुभएको मन्त्रालयले हेरिरहेको छ। उद्योगकी व्यवसायहरू भन्छन् होइन वातावरणको सन्दर्भ त्यति चासो राख्दैनन् भन्ने उहाँहरूलाई आरोप छ होइन। अब वन क्षेत्र हामी कहाँ चाहिँ यहाँले अगाडि बताइहाल्नुभयो, त्यो जसरी उपयोग हुनुपर्थ्यो त्यसबाट वैज्ञानिक वन उपयोगको सन्दर्भ त्यति हुन सकेको छैन भन्ने सन्दर्भ रह्यो। त्यसले पनि एउटा वातावरणमा पार्ने सन्दर्भ प्रभावका कुराहरू रह्यो। अब स्थानीय पालिकाहरू तर्फबाट कार्यान्वयनमा लैजाने होइन, जनतासँग प्रत्यक्ष टचिङ हुने विषय भएको हुनाले स्थानीय तहहरूले यो गरिदिउँ भनेर जाने कुरा हामी कहाँ त फेरि प्रदेश सरकारले गर्नुपर्ने के हो, केन्द्र सरकारले गर्नुपर्ने के हो, स्थानीय सरकारले गर्नुपर्ने के हो, संविधान त कानुन त प्रष्ट हुँदै जाने क्रम रहे पनि अन्यलता देखिएको स्थिति हो। बाटो फुकाउने भन्छ नि, हजुर, त्यो बाटो फुकाउने प्रयोजन कसरी छ? अब अहिले स्थानीय सरकार र प्रदेश सरकारको प्र्याक्टिस अलि नयाँ भएको, निर्वाचित पदाधिकारी पनि नयाँ भएको, अनि कर्मचारी समायोजन भएर आउँदाखेरि यो तीनवटै चिजको चाहिँ संयोजन गर्ने कुरामा थोरै टाइम लागेको अवस्था चाहिँ देखिन्छ। तर मैले चाहिँ के देखिरहेको छु भन्नुहुन्छ भने म पर्टिकुलरली गण्डकी प्रदेशमा सीमित भएर कुरा गरेँ भने गण्डकी प्रदेशको जनताहरू, यहाँको निर्वाचित पदाधिकारीहरू तुलनात्मक रूपमा अरू प्रदेशसँग तुलना गर्नु भने निकै संयमित र एउटा बुजुर्ग पनि र विकास र वातावरणको लागि सँगसँगै मिलाएर लानुपर्छ भन्ने कुरामा सबैजना सचेत हुनुहुन्छ। त्यो बाटो एकदम पोजिटिभ छ। त्यो हुँदाहुँदै पनि कहीँ कतै अलिकति तारतम्यता मिलाउने कुराहरूमा अलिकति गाह्रो भएको स्थिति पनि हो। त्यो भनेको जस्तै उदाहरणको लागि स्थानीय सरकारहरूले छिटो छिटो डोजर लागेर बाटो खन्ने, त्यसको आइइआइए नगर्ने, अनि सम्बन्धित कर्मचारीहरूले रोकिदिने, अनि हामीलाई चाहिँ वनले चाहिँ काम गर्न दिएन, रुखहरू जोगाएर मात्रै हुन्छ र हामीलाई चाहिँ विकास चाहिएको छ, हामीले अहिले काम गर्नुपर्ने छ भन्ने यस्तो किसिमको कुराहरू चाहिँ आएको छ। यसमा अलिकति एउटा प्लानिङको पाटोबाट हामीले इम्प्रुभ गर्नुपर्ने देख्छु मैले चाहिँ। जस्तै यो साल यहाँले कुनै बाटो खन्नको लागि पैसा विनियोजन गर्दै हुनुहुन्छ, बजेट विनियोजन गर्दैछौँ भने त्यसको लागि चाहिने आवश्यक पूर्वाधार आइई गर्ने, इआइए गर्ने, त्यसले चाहिँ इन्भाइरोमेन्टमा पार्ने असरहरूको विश्लेषण पहिल्यै भएर त्यसको कानुनी पाटो चाहिँ कम्प्लिट गऱ्यौँ भने त यो वर्ष बजेट विनियोजन गरेर बाटो खन्ने कुरा चाहिँ सरासर जान्छ। अब हामी के गर्छौँ भने आइई पनि यही वर्ष सुरु गर्छौँ, बजेट पनि यही वर्ष विनियोजन गर्छौँ र बाटो खन्ने काम पनि यही विनियोजन गर्छौँ, र हाम्रो प्रोक्युरमेन्ट सिस्टम जुन गभर्मेन्टको नियम कानुनहरू छ त्यो सबै चिजको संयोजन एकै वर्ष गर्न खोज्दाखेरि चाहिँ कता कता तारतम्यता मिलेको छैन। अहिले तपाईँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, यसको कार्यान्वयनको बाटो कस्तो देख्नु भएको छ? म सदस्य गर्छु। अब खास गरी तपाईँहरू निलम्बू नेपाल आफैले पनि वातावरणको क्षेत्रमा काम गर्ने होइन, अनि त्यसपछि पोखरा महानगरपालिकाको होइन विकास पूर्वाधारको सन्दर्भ अब कसरी जाने भनेर सहरी योजना आयोग जुन नयाँ फङ्सनिङ पनि हो त्यसको सदस्य पनि यहाँ हुनुहुन्छ। कस्तो पाउनु भएको छ साँच्चै वातावरणको संरक्षण गर्ने सन्दर्भ, विकास र वातावरणलाई सँगसँगै लैजाने कुरा, वातावरण पनि नबिग्रोस् विकास पनि होस्? हस्, धन्यवाद। सबभन्दा पहिला त म अहिले निलम्बूले हामीले के काम गरेछौँ भनेर थोरै त्यसको बारेमा जानकारी गराउन चाहन्छु र प्लस चाहिँ सहरी योजना आयोगले अहिले हामीले वातावरणमा के खालको चाहिँ अथवा समग्र डेभलपमेन्टको कुरामा कसरी हामी अगाडि बढिरहेछौँ भन्ने संक्षिप्त जानकारी राख्न चाहन्छु। निलम्बू नेपाल 2074 पौषमा हामी इस्टाब्लिस भयौँ। यो अहिले हेर्दाखेरि चाहिँ धेरै भएको छैन, बिचमा फेरि कोभिडको कारणले पनि हामी त्यति फङ्सन हुन सकिएको छैन र हामीलाई चाहिँ स्विस
एउटा अर्गनाइजेसनले सपोर्ट गर्नुभएको छ र त्यसमा चाहिँ हामीले मुख्य गरेर स्वास्थ्यमा अनि शिक्षामा र वातावरणमा हामीले काम गरिरहेका छौँ। स्वास्थ्यमा हाम्रो चाहिँ धेरै हाम्रो यो 2 वर्ष चाहिँ कोभिड सँगसँगै प्लस कोभिड हुनुभन्दा अगाडि चाहिँ 2 वर्ष हामीले चाहिँ स्वास्थ्यमा धेरै नै कामहरू गऱ्यौँ। इक्जाम्पलको लागि हाम्रो अहिले स्टडी एरिया भनेको माछापुच्छ्रे र अन्नपूर्ण गाउँपालिका होइन, त्यसको सर्टेन वार्डहरूमा चाहिँ हामीले काम गऱ्यौँ। मुख्यतः काम गर्ने भनेको स्वास्थ्य शिविरहरू हामीले गर्ने, त्यहाँको विपन्न समुदायहरूलाई चाहिँ अथवा सम्पूर्ण नागरिकहरूलाई त्यो स्वास्थ्य शिविरमा चाहिँ गाउँपालिकासित समन्वय गरेर हामीले काम गऱ्यौँ। गर्दाखेरि एकदमै उत्साहजनक उपस्थिति हुने र हाम्रो टिम हाम्रो इक्विपमेन्टहरू जुन छ हामीले सबै फ्रीली एभाइलेबल गराउने, प्लस चाहिँ हामीले अहिले चाहिँ मेडिकल च्यारिटी भनेर पनि हामीले 50 लाख जतिको चाहिँ मेडिकल च्यारिटी भनेर पनि राखेका छौँ। त्यसको मुख्य उद्देश्य भनेको त्यस्तो विपन्न वर्गहरूलाई चाहिँ हामीले च्यारिटी थ्रु चाहिँ उपचार गराउने। अब शिक्षामा पनि हामीले त्यहाँ कार्यक्रम गर्दाखेरि सँगसँगै चाहिँ शिक्षाको कुराहरू गर्ने र मुख्यतः वातावरणको कुरा गर्दाखेरि हामीले एवारनेसका कामहरू होइन एकदमै चाहिँ यो अहिले अघि महेश सरले भन्नुभयो जस्तै चाहिँ स्वास्थ्य के अरे यो उसको क्लाइमेट चेन्जको कुराहरू भयो होइन, त्यस्ता खालको एवारनेसका कामहरू हामीले चाहिँ त्यहाँ स्कुलको कार्यक्रममा गऱ्यौँ। प्लस चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यसको कार्यक्रमको साथसाथै चाहिँ डस्टबिनहरू चाहिँ स्कुलमा चाहिँ त्यो हाम्रो स्टडी एरियाको स्कुलमाहरू बाँड्ने, प्लस चाहिँ अनि वृक्षारोपणका कार्यक्रमहरू गर्ने, त्यो खालको गरेछौँ। र कोभिडको बेलामा पनि हामीले स्वास्थ्य प्लस वातावरणलाई फोकस गरेर कतै न कतै स्वास्थ्य चाहिँ भनेको वातावरणसित प्लस स्यानिटेसनसित सरसफाइसित लिङ्कअप हुने भएको भएर हामीले त्यसलाई पनि एकदमै व्यापक रूपमा लिएर गयौँ होइन। कोभिडको बेलामा मात्रै हामीले चाहिँ लगभग 1 करोड जति हामीले सरकारी संस्थाको तर्फबाट हेर्दाखेरि यी काम गरेको भए अझ काम गर्न अच्छा हुन्थ्यो ओहो भन्न पाइन्थ्यो भन्ने ठाउँ केही छ कि छैन सर्वको बेला? होइन, महेशरसित नै विभिन्न चरणमा हाम्रो यो कसरी विकास गर्न सकिन्छ यो खालको चाहिँ छलफल भइरहेको हुन्छ विभिन्न कोणबाट होइन। त्यसमा पनि अब मुख्य गरेर हामीले अहिले सहरी योजना आयोगले वातावरणमा एउटा त सहरको ग्रिनरी प्रमोसन जुन चाहिँ प्रवर्धन गर्ने कार्यक्रम हामीले चाहिँ अहिले योजनामा छ होइन। त्यो भनेको हामीले लगभग 2 लाखवटा चाहिँ बेर्ना रोप्ने मात्रै होइन, त्यसलाई संरक्षण गरेर जस्तो रोड साइड प्लान्टेसन हुनसक्छ। अब यसै पनि पोखरा महानगरपालिका भनेको चाहिँ यो लेक क्लस्टर भ्याली हो होइन। हाम्रो यहाँ 9वटा ताल रामसार साइडमा परेछन्। ती तालहरूलाई पनि संरक्षण गर्दै यसको ब्युटिफिकेसनमा हामीले इन्भाइरोमेन्टमा यसलाई कति पनि पोल्युसन हुन नदिने गरेर त्यसरी हामी जानुपर्छ भनेर हामीले धेरै कार्यक्रमहरू यसको योजना बनाउनेदेखि लिएर वृक्षारोपणका कार्यक्रमहरू भए, एवारनेसका कुराहरू भए होइन, धेरै कार्यक्रमहरू हामीले अहिले रातो किताबमा हामीले गरेका छौँ र त्यो चरणमा हामी जाँदै पनि छौँ। तर कतै न कतै चाहिँ अब महानगरपालिकाकै हकमा कुरा गर्दाखेरि हामी मोर देन 45% फरेस्ट एरिया महानगरपालिका एरियाभित्र कभर गर्दो रहेछ। अब यहाँ सामुदायिक वन, धार्मिक वन होइन, त्यो वनहरू छन्, प्लस राष्ट्रिय वन पनि केही भागहरू पर्छ। अब ती वनहरूमा हाम्रो महानगरपालिकाले अब भनौँ न हामीले संरक्षण मात्रै कुरा गऱ्यौँ कि हामीले इकोनोमीसित जोड्नु पऱ्यो मुख्यतः। अब हामीले सामुदायिक वनबाट कसरी हामीले चाहिँ मुनाफा लिन सकिन्छ त? हामीले संरक्षण त धेरै गऱ्यौँ होइन, अब हामीले इकोनोमिक बेनिफिट कसरी लिन सकिन्छ? त्यहाँबाट हामीले यी वनलाई संरक्षणको साथसाथै अब प्रबन्धनमा समृद्धिको तर्फबाट हामीले वनलाई चाहिँ त्यसरी विकास गर्नुपर्छ जस्तो हाम्रो सहरी योजना आएको धारणा छ होइन। अब विकासकै क्रममा गर्दाखेरि अघि सरले भनि पनि सक्नुभयो, मुख्य भनेको विकास गर्नुभन्दा अगाडि चाहिँ EIA-IE का पाटाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् र हामीले अहिले त्रिवर्षीय प्लानमा हामी लागिरहेका छौँ होइन। भनेपछि जसरी प्रदेशले 5 वर्षको प्लान अलरेडी लिएर आइसक्यो, हामीले अबको 3 वर्ष स्थानीय निकाय रहने अहिलेको निर्वाचित स्थानीय निकाय 3 वर्षको अवधि अब 2 वर्ष भयो, हामीले 1 वर्ष प्लस चाहिँ आउनेलाई सजिलो होस् भनेर त्रिवर्षीय प्लान पनि अहिले हामी अन्तिम चरणमा ड्राफ्ट चरणमा छौँ होइन। त्यसमा अब के काम गर्ने भनेर हामीले अलरेडी प्लान र एउटा चाहिँ अलरेडी यति बजेट लाग्छ भनेर एप्रोक्सिमेट बजेट पनि त्यसमा हामीले उल्लेख गरेका छौँ। अब त्यो अनुसार खर्च गर्दाखेरि अब बाटो बनाउँदाखेरि होइन कि अब चाहिँ भनौँ न कुनै पार्कमा सुकेका रुखहरू चाहिँ काट्नु पऱ्यो भने जुन खालको एउटा चाहिँ छ नि त्यो चाहिँ हामीले एक आपसमा त्यो समन्वय गरेर नि त्यसलाई काम गर्नुपर्ने हुन्छ होइन। महेश्वर सर, जस्तो वनको सन्दर्भले उल्लेख गर्नुभयो नि होइन, अब त्यो वन सम्बन्धी नीति हुन त केन्द्र सरकारसँग प्रदेश सरकारको अधिकारको विषयलाई लिएर केही कथा नमिलेको जस्तो विगतमा भएको पनि हो। यद्यपि हामीले यो गऱ्यौँ भने त्यो वैज्ञानिक वन उपयोग पनि हुने होइन,
र उहाँले भने जस्तो समस्या समाधान पनि हुने एउटा बाटो रह्यो। अर्को बाटो चाहिँ स्थानीय तहहरूले पनि आफ्नो दायित्व यो ढङ्गले निर्वाह गरिदिए भने हामीलाई अझ सहज हुन्थ्यो नि त। यो बाटो चाहिँ तपाईँहरूले गर्नुपर्ने गर्नुहोस्, त्यसपछि यता भन्नु होला भन्ने कतिपय कुराहरू हुन्छन् नि वातावरण। यस्तो छ, वन क्षेत्रको संरक्षण व्यवस्थापन र यसको सदुपयोग सन्दर्भमा मलाई लाग्छ त्यति धेरै विमतिहरू स्थानीय सरकार र प्रदेश सरकारको बिचमा छैन। किनभने तपाईँलाई थाहा छ नेपालको वनहरू समुदायमा आधारित वन व्यवस्थापन, सामुदायिक वनले एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चर्चा र ख्याति कमाइसकेको छ। यो अर्थमा वन प्राविधिकहरू जसले हिजो विगतदेखि हाम्रा अग्रजहरूले जुन गाइड गर्नुभयो, अहिले हामीले जुन पोजिसनमा नेपालको वन संरक्षण गर्न सकेका छौँ त्यो हाम्रो प्रोफेसनको हिसाबले हाम्रो गर्वको विषय हो। तर हाम्रो यो गर्व गरिरहँदा हामीसँग अर्को एउटा चुनौती के थपिएको छ भने वन संरक्षणको लागि मात्रै हो त। हामीले चाहिँ काठहरू विदेशबाट ल्याउने, फर्निचरहरू चाइनाबाट ल्याउने अनि हामी चाहिँ संरक्षण भयङ्कर गऱ्यौँ भनेर गर्व गर्ने त, यहाँनिर च्यालेन्ज छ। यो च्यालेन्जलाई निराकरण गर्नको लागि हाम्रा एक्सेसेबल भनेका पहुँचमा रहेका जति पनि सामुदायिक वन, कौलेती वन, साझेदारी वन, राष्ट्रिय वन अथवा व्यक्तिगत निजी वनहरू पनि छन् भने यिनलाई चाहिँ उपयोगमा ल्याउनु पऱ्यो। किनभने वन चाहिँ एउटा नवीकरणीय प्राकृतिक स्रोत हो। यसलाई तपाईँले काट्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ, हुर्काउन सक्नुहुन्छ। जसरी तपाईँले आफ्नो अन्न बाली हरेक वर्ष रोप्ने, काट्ने, हार्भेस्टिङ गर्ने, उपयोग गर्ने गर्नुहुन्छ, त्यसो हुँदा वन त्यसको सन्तुलन चाहिँ मिल्नु पर्यो। त्यो चाहिँ दिगो हुनु पर्यो। अब संरक्षणको सन्दर्भमा स्थानीय सरकार र प्रदेश सरकार इभन सङ्घसँग पनि कुनै विमति छैन। त्यसलाई व्यवस्थापन गर्ने क्रममा विभिन्न मोडालिटीहरू छन्। जस्तै वैज्ञानिक वन व्यवस्थापन थोरै विवादमा पनि परेको छ अहिले तराईको केही केसहरूलाई लिएर। तर अहिलेको कन्टेक्स्टमा वनहरू संरक्षण गऱ्यौँ, एकदम राम्रो बनायौँ, ग्रिनेरी प्रमोसन पनि पर्फेक्टली हामीले म्यानेज गरिरहेछौँ। तर के हाम्रो वनहरू चाहिँ संरक्षणको लागि मात्रै हो कि? यो चाहिँ एउटा ठुलो चुनौती छ। अब यो चुनौतीलाई जानको लागि मैले के देखिरहेको छु भन्नुहुन्छ भने जनताले वन राम्रोसँग संरक्षण गरिदिए, त्यसमा कर्मचारीको पनि एउटा भूमिका रह्यो होला। तर अब निजी क्षेत्रलाई आकर्षण गरेर वनमा आधारित उद्योग धन्दाबाट लोकल लेभलमा अनि प्रोभिन्स लेभलमा र नेसनल लेभलमा यो समृद्धिको बाटोमा हाम्रा व्यावसायिक गतिविधिहरूलाई कसरी प्रमोट गर्ने, कसरी एउटा इनेबलिङ इन्भाइरोमेन्टहरू बनाउने र वनलाई समृद्धिमा कसरी ढाल्ने, त्यो चाहिँ चुनौती हामीसँग छ। तर यहाँ कस्तो भइरहेको छ भने वनलाई समृद्धिमा ढाल्ने चुनौती आफ्नो ठाउँमा छ। तर यो चाहिँ जथाभावी बाटो खन्ने, विकास निर्माण गर्दाखेरि एउटा सिस्टमेटिक वेल प्लानेड डेभलपमेन्ट नगर्ने अनि त्यसपछि छिटो डेभलपमेन्ट गर्दाखेरि चाहिँ जुन वनसँग जुन किसिमको तारतम्यता मिलिरहेको छैन, त्यहाँनिर चाहिँ नीतिगत रूपमा हामीले सहजीकरण गर्नुपर्ने, अलिकति बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने र वन पनि जोगाउने, विकास पनि गर्ने र नेपाललाई एउटा सिस्टमेटिक एकदम अति अनुशासित कन्ट्री। त्यसमा त म अब अहिले प्रदेशको कन्टेक्स्टमा गण्डकी प्रदेश यस्तो ब्युटिफुल प्रदेश हो, यसलाई चाहिँ विकास र वातावरणको कुनै नमुना दिन सक्छ भने गण्डकी प्रदेशले नै दिन सक्छ। तर त्यसमा अलिकति निर्वाचित पदाधिकारीहरू, हामी ब्युरोक्राट्सहरू नेतृत्वगत तहमा बसेको र सिभिल सोसाइटी र अनि अर्को महत्त्वपूर्ण भनेको अब चौथो अङ्ग पनि हो तपाईँहरू पत्रकार साथीहरूले हामीले चाहिँ यसलाई चाहिँ अलिक बढी बहस र छलफल गर्नु पर्यो। किनभने एउटा पक्षले भनेको कुराकै पछाडि दुख्नु पनि भएन, अर्को पक्षले भन्यो भन्दैमा अपोज गर्नु पनि भएन। सबै पक्ष मिलेर एभरेज आइडियाहरू जेनेरेट गर्नु पर्यो जसले समाजको रिप्रेजेन्ट गरोस्। उहाँले भन्नुभएको सन्दर्भमा जस्तो हामी आम मानिस भनौँ न होइन एउटा चाहिँ र स्थानीय तहमा यहाँहरू चाहिँ एउटा पोलिसी मेकिङको स्थानमा भएको हिसाबले इन्भल्भमेन्ट हामी कहाँनिर हुन सक्ने, जस्तो गैर सरकारी संस्थाहरूले कहाँनिर साझेदारी गर्न सक्ने होइन, स्थानीय तहले के पूर्वाधारहरू बनाइदिनु सक्नुपर्ने र प्रदेश सरकारलाई यहाँनिर हामीले टच गऱ्यौँ भने त्यहाँबाट आउटपुट राम्रोसँग आउन सक्छ भन्ने कुराहरू हुन सक्ने। अब हाम्रोमा त्यहाँ सरस्वती हेर्दाखेरि अब अहिले भन्न लाज मान्नु हुँदैन, हाम्रोमा कतिवटा गैर सरकारी संस्था पोखरामा काम गरिरहेछ अनि केमा काम गरिरहेछ भन्ने खालको एउटा डाटा बेसै ल्याकिङ पार्छ। अहिले हामीले त्यसमा पनि डाटाहरू जेनेरेसन गरिरहेका छौँ। अब समग्र त्यो खालको कुन अर्गनाइजेसनले कसरी काम गरेछ, उहाँहरूको कार्यक्रम के हो भन्ने कुराको डाटा आइसकेपछि हामीले त्यसलाई चाहिँ अनि इन्भाइरोमेन्ट अथवा वन तथा वातावरणमा जुन खालको कार्यक्रमहरू छ त्यसमा हामीले चाहिँ डुप्लिकेसन नहुने गरी एलाइन गर्नुपर्ने हुन्छ होइन। त्यो थाहा हुने बित्तिकै त उहाँहरूको के काम गर्दै हुनुहुन्छ, हामीले नि त्यही काम गरिरहेका छौँ भन्ने चाहिँ उहाँहरूसित छलफल गरेर एउटै चाहिँ डुप्लिकेसन नहुने गरी काम गर्नु सक्छ। अघि पनि म यसो सरले भन्नु सक्नुभयो, हामीले सबभन्दा पहिला प्लान अलरेडी चाहिँ जुन अलरेडी फिक्स गरिसकेछ त्यो डिजाइन गरिसकेको प्लानमा यो कार्यक्रम गर्ने हो भने हाम्रो चाहिँ वातावरणको प्रभाव मूल्याङ्कन गर्नु एकदमै आवश्यक छ होइन। त्यो प्रभाव मूल्याङ्कन गरेर अगाडि जाँदाखेरि नि हामीले चाहिँ दुइटै चाहिँ विकास र चाहिँ वातावरणको सन्तुलित रूपमा लिएर जान सकिन्छ।
दोस्रो पक्ष भनेको अब यो नियममा हामीले सरसित बसेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल उसको लागि कोमागाने पार्कमा एउटा सिसौको रुख रहेछ सुकिसकेछ, वडा अध्यक्ष जो आउनुभयो र हामीलाई त्यो रुख काट्नु पऱ्यो सर, त्यो कुनै पनि बेला ढलेर चाहिँ यहाँ बाटोमा एक्सिडेन्ट हुनसक्छ अथवा के हुनसक्छ, त्यो ढाल्नु पऱ्यो काट्नु पऱ्यो भनेर उहाँ आउनुभयो। त्यो त्यसै काट्न मिलेन, वनले त्यसमा चाहिँ यो काट भनेर स्वीकृति दिनु पऱ्यो होइन। अब यो प्रोसेस जुन छ नि म आफै नै त्यसमा इन्भल्भ भएको भएर त्यो जुन खालको एकदम सानो कुरा हो त्यो पनि जुन एउटा चाहिँ समन्वयको कुराहरू प्लस अस्पष्टताको छ नि त्यस्तो खालको पनि हामीले अब फुकाउँदै जानुपर्ने हुन्छ। मैले त अझ अस्ति एउटा के पनि पाएँ भन्दा धुलीखेलले आफैले चाहिँ बनिएन भनेर चाहिँ नगरपालिकाले आफैले चाहिँ ड्राफ्ट ल्याइसकेछ होइन। अनि हाम्रोमा पनि विभिन्न चरणको छलमा अब पनि हामी चाहिँ महानगरपालिकाको हाम्रो सुहाउँदो वातावरणलाई संरक्षण गरेर विकास मैत्रीसित लिएर जानुपर्छ भनेर हामीले ड्राफ्ट गर्ने चरणमै छौँ अहिले होइन। भनेपछि अब त्यो खालको चाहिँ अब अघि सरले भने जस्तै हामीले चाहिँ वनलाई समृद्धितर्फ ढाल्नुपर्छ। त्यो गरेन भने अब संरक्षणको मात्रै कुरा गरेर भएन, यसलाई चाहिँ हामीले चाहिँ संरक्षणको साथै चाहिँ समृद्धितर्फ ढाल्नै पर्छ होइन। अब बाँकी रह्यो अघि जुन हाम्रो चाहिँ 9वटा ताल जुन पोखरा लेक क्लस्टर भ्याली छ त्यसमा त अब सरले धेरै काम गर्नुभएको छ भने मैले त्यसमा धेरै कुरा गर्नुभन्दा नि सरले अझ उस गर्नुहुन्छ होला। अब हामीले त्यसलाई पनि संरक्षण गर्दै अहिले हामीले चाहिँ साइकल ट्र्याकको कुरा गरिरहेका छौँ, लेक टु लेक जोइन गर्ने भनेर साइकल ट्र्याकको कुरा गरेका छौँ। त्यसमा चाहिँ अब फेवाताल हुँदै हामीले कमल पोखरी अनि त्यसपछि आएर गुइदे ताल, खास्टे न्युरेनी अनि दिपाङ मैदी बेगनास रूपा हुँदै यो चाहिँ ओभरअल चाहिँ सर्किटको चाहिँ डिजाइन गरेर जुन लगभग 73 किलोमिटरको छ होइन। अब यसले मुख्यतः वातावरणलाई प्लस हाम्रो यहाँको नागरिकहरूको जीवनशैली एउटा चाहिँ स्वस्थ जीवनशैली प्लस चाहिँ आन्तरिक तथा बाह्य पर्यटनहरूको चाहिँ होइन त्यो प्रवर्धन रोजगारीको सिर्जना कुराहरू धेरै कुराहरू त्यसले गर्छ। अघि सरोजीले भने जस्तो एउटा रुख सुक्यो अब त्यसलाई चाहिँ हटाउनु पर्यो भने पनि फेरि तपाईँहरूसँग पुग्नुपर्ने सिंहदरबार पुग्नुपर्ने स्थिति अहिले पनि हामीसँग छ भने त हामी फेरि कसरी काम गर्न सक्छौँ भन्ने अर्को बाटो पनि छ। यी सबै दृष्टिगत गर्दै आगामी दिनमा हामीले दायित्व सम्झाउने क्रम त जारी नै रहन्छ। के भन्नुहुन्छ आम पब्लिक? यस्तै छ वातावरण कस्तो चिज हो भन्नुहुन्छ भने यो तपाईँको चाहिँ जन्मेदेखि मर्ने बेलासम्म र बिहान उठेदेखि सुत्ने बेलासम्म मात्र होइन कि तपाईँ सुत्दाखेरि पनि आवश्यक चिज छ सास फेर्नु। त्यसो हुँदा यसलाई कसैले पनि नजरअन्दाज अन्डर एस्टिमेट गर्न मिल्ने ठाउँ छैन। या सानो विषय भन्न मिलेन। अब वातावरणलाई जुन एउटा वातावरणको चाहिँ ग्लोबली एउटा नारा छ नि, थिङ्क ग्लोबली एक्ट लोकली होइन। वातावरण आफैमा संस्कार हो, सभ्यता हो र अनुशासन हो भन्ने कुरालाई हाम्रो आधारभूत सामाजिक चरित्रसँग जोड्यौँ र जीवनको एउटा अङ्ग बनायौँ भने यो समाधान हुन्छ। अब वातावरण भनेको बोल्ने गफ गर्ने इन्टरभ्यू दिने लिने अथवा चाहिँ मञ्चमा भाषण गर्ने विषयवस्तु बनाइयो भने यो समाधान हुँदैन। अब डेफिनेटली अहिले नेपालमा कस्तो भएको छ भने व्यक्तिगत रूपमा यसरी कुरा गर्दा सबैले जीवनको अङ्गको रूपमा बनाउने कुरा गर्नुहुन्छ, तर आचरणमा चेन्ज चाहिँ आएको छैन, जसको कारणबाट समस्या आउन्। जहाँसम्म वातावरणको समस्यालाई के गरौँ जस्तो लाग्छ भन्नुहुन्छ भने यसमा दायित्व हाम्रो दायित्व होइन, मेरो दायित्वमा ढालौँ, मबाट हामीमा जाउँ र मेरो व्यक्तिगत कारणबाट मैले प्रयोग गरेको चिजहरूबाट मेरो आचरणबाट मैले समाजमा कुनै पनि किसिमको नकारात्मक असरहरू त्यो प्लास्टिकको बोतलको रूपमा होस् अथवा तपाईँले खाने पान अथवा कुनै कुर्काको अथवा चाहिँ टेलिकम्युनिकेसनको त्यो कार्ड रिचार्ज गरेर फाल्ने कुरा होस् अथवा चक्लेट खाएर चक्लेटको बोक्रा फाल्ने कुरा होस्, कुनै पनि चिजहरू मेरो कारणले सार्वजनिक ठाउँमा म कुनै पनि हानि नोक्सानी पुर्याउँदिनँ, फोहोर मैला गर्दिनँ भन्ने एउटा आत्मदेखिको कमिटमेन्ट प्रतिबद्धता प्रत्येक नागरिकमा भयो भने हामीले त्यो गर्न सक्छौँ। तर अब यहाँनिर च्यालेन्जिङ के छ भन्नुहुन्छ भने तपाईँ हामी 2-3 जना मिलेर एकछिन गरौँला, तर सबैलाई तपाईँ एकै गरेर भन्न त सक्नुहुन्न। अब कसले कहाँ कति बेला गर्छ होइन। त्यस्तो स्थितिमा अहिले मैले स्पेसली पोखरा महानगरपालिकाले र मैले चाहिँ पर्यटन पनि हेर्नुपर्ने भएको हुनाले मैले पर्यटनलाई क्लोजली हेरिरहेको छु। मैले कहिले चाहिँ त्यो मेनुबाट हेरिरहेको छु, कहिले यो पर्यटन व्यवसायलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर भन्दाखेरि पोखराको पर्यटनको सन्दर्भमा जुन फोहोर मैला एउटा ठुलो च्यालेन्जको रूपमा चुनौतीको रूपमा रहेको छ, यसमा अब एवेरनेसको कुरा चाहिँ हामीले अलि धेरै गऱ्यौँ, हामी अलि बढी फ्लेक्जिबल भयौँ कि जस्तो लागेर अब मलाई चाहिँ कस्तो फिल भइरहेछ भने यदि यहाँको व्यवसायी साथीहरू, यहाँको स्थानीय सरकारहरू र
र यहाँको पत्रकार साथीहरू र सबै समाजका सबै अङ्गले सपोर्ट गर्ने हो भने अलिक कडा प्रकृतिको कानुनहरू पो बनाउनु पर्ने हो कि किनभने एउटा चुरोटको ठुटो खाएर फेवातालको किनारमा फाल्नु भनेको त गम्भीर अपराध हो नि देख्दा चुरोटको ठुटो हो होइन अब त्यहाँभित्र महिलाले खाएको भन्नु होला पुरुषले खाएको भन्नु होला आदिवासीले खाएको भन्नु होला जनजातिले अब त्यो चुरोट त्यसरी फाल्दै भन्ने हो भने एउटा कुरा हो नेपाली नागरिक अथवा विदेशी नागरिक किनभने पर्यटन आउने भएको हुनाले कसैले पनि सार्वजनिक ठाउँमा सानोभन्दा सानो फोहोर मैले चुरोटको ठुटाको उदाहरण दिएँ अब त्यो तपाईँको चाउचाउको तपाईँको एउटा प्रतिनिधि उदाहरण मात्रै दिएँ अलिकति कानुन कार्यान्वयनमा हामी जाउँ किनभने यदि यो ग्लोबल इस्यु हो यो लङ टर्म हो भोलिका के अरे जेनेरेसनको लागि भावी पुस्ताको लागि आवश्यक हो भने हामीले चाहिँ कानुन कार्यान्वयनमा अलिकति जोड दिनुपर्ने देखिरहेको छु मैले अहिले पनि पोखरामा तपाईँको चाहिँ प्रत्येक पसल छ पसलको अगाडि मजाले उसले चाहिँ कस्तो भने पसलको सामान पनि ढोकाभन्दा बाहिर ल्याइरहेछ पार्किङ त्यहाँ अगाडि गरिरहेछ अनि आफ्नो पसलको कारणबाट त्यहाँ भइरहेछ अनि मेयरलाई गाली गरेर नगरपालिकाको स्टाफलाई गाली गरेर सरकारी कर्मचारीलाई गाली गरेर दायित्व पुरा हुन्छ र दायित्व त आफू पुरा गर्ने कुरा त्यसो हुँदा अब हामीले इन्ट्री पोइन्ट कहाँ हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो इन्ट्री पोइन्ट आफै हो प्रत्येक व्यक्ति हो प्रत्येक व्यक्तिको घर हो प्रत्येक व्यक्तिको पसल हो प्रत्येक व्यक्तिको कार्यालय हो उसले जहाँ काम गर्छ त्यसो हुँदा आफ्नो कारणबाट सार्वजनिक रूपमा परेको असरको बारेमा प्रत्येक व्यक्ति सचेत हुनु पर्यो जो सचेत हुँदैन उसलाई कानुनी दायरामा ल्याउनु पर्यो अहिलेको सोल्युसन त्यही नै हामीले प्लस अब जननिर्वाचित प्रतिनिधिहरूले आफू आउने बेलामा स्मार्ट सिटी स्मार्ट पोखरा भनेर त्यो खालको चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको थियो अब स्मार्ट सिटी भन्नाले अब नाम मात्रै स्मार्ट नागरिक पनि हुनुपर्छ है नागरिक पनि हुनु पर्यो होइन मुख्य गरेर भनेको चाहिँ हाम्रो आम प्रवृत्ति के छ भने फोहोर गर्ने आफैले होइन अनि फेरि चाहिँ सम्बन्धित निकायले गरेन भनेर गाली गर्ने त्यो पनि छ अब फोहोर मैलामा प्लस अब फिर्केकै कुरा गर्दाखेरि जुन खालको डाइरेक्ट अब होइन हाम्रो फेवाताल एउटा चाहिँ रामसार साइडमा परेको एउटा चाहिँ एकदमै हाम्रो पर्यटकीय एउटा कहाँ हो भन्दाखेरि फेवाताल पनि एउटा चाहिँ भनौँ न एउटा हटस्पट चाहिँ त्यो उस भएको ठाउँमा यदि फिर्केमा गएर हेर्ने हो भने त्यो भनौँ न हामी कुन लेभलमा छौँ भन्ने कुरा त्यहीँबाट देखाउँछ कि यदि हामीले घर अगाडिको फोहोरहरू चाहिँ हामीले भनौँ न सेग्रिगेसन गर्ने होइन अनि त्यसपछि आएर चाहिँ आफूले चाहिँ घरमा जुन खालको वेस्टेजहरू किचन वेस्टेजहरू हुन्छ किचन वेस्टेजहरूमा पनि सेग्रिगेसन गरेर जुन कुइनी फोहोर छ कुइनी फोहोरलाई चाहिँ हामीले कम्पोस्ट मलमा जेनेरेट गरेर चाहिँ कोशी खेतीमा प्रमोट गर्ने होइन जसले गर्दाखेरि पोखरा जुन तरकारीमा आत्मनिर्भर छैन त्यसमा आत्मनिर्भर हुनसक्छ प्लस अहिलेको जुन केमिकल जुनहरू युज गरेको तरकारीहरू हामीले खाइरहेका छौँ त्यो हुँदैन होइन कम्तीमा व्यावहारिक रूपमा पनि जिम्मेवार बनाऊ खोला खोलसाग होइन फोहोर फाल्ने कुरा नगरौँ होइन कम्तीमा घरमा कुहिने फोहोरलाई आफै मलको रूपमा प्रयोग गर्न सक्ने विकल्पमा जाउँ भन्ने कुरा नागरिक दायित्व पनि निर्वाह गरौँ महानगरले आफ्नो तर्फबाट गर्न तयार छ तपाईँहरू जस्तो नेलम्बु जस्तो गैर सरकारी संस्थाहरूले पनि काम गर्न यसमा चाहिँ हातेमालो गर्न तयार छ हुन्छ यहाँलाई यो महत्त्वपूर्ण समय दुवैजनालाई संवाद विश्लेषणका लागि धेरै धेरै धन्यवाद गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव महेश्वर ढकाल त्यसै गरी नेलम्बु नेपालका उपाध्यक्ष एवं पोखरा महानगरपालिकाका शहरी योजना आयोगका सदस्य सरोज कोइरालासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ यसअगाडि हामीले प्रस्तुत गऱ्यौँ नेलम्बु गतिविधि तपाईँले हेरिसक्नु भएको छ यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो दायित्व युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार